ओके डियर स्टुडेन्ट्स वेलकम टु द क्लास है। आज हामी चाहिँ के छ भन्दाखेरि नयाँ टपिकको बारेमा चाहिँ आज हामी डिस्क्राइब गर्छौँ। हिजो हामीले चाहिँ प्रोपर्टिज अफ ट्रायङ्गल्स अनि टाइप्स अफ ट्रायङ्गल्सको बारेमा हिजो हामीले डिफाइन गरेका थियौँ, हामीले हिजो डिस्क्राइब गरेका थियौँ। आज हामी चाहिँ त्यही टपिकको बारेमा चाहिँ अब यहाँ केही एक्सर्साइजहरू छ, यहाँ यसको बारेमा चाहिँ आज हामी डिस्कस गर्न गइरहेका छौँ। सो फाइन्ड द भ्यालु अफ एक्स फ्रम द गिभन फिगर है। फाइन्ड द भ्यालु अफ एक्स फ्रम द गिभन फिगर, यसरी क्वेसन आउँछ र यस्तो क्वेसन आयो भने यो 1 मार्क्सको हुन्छ र 2 मार्क्सको हुन्छ। सो अब यो एउटा ट्रायङ्गल भयो है, दिस इज अ ट्रायङ्गल। ट्रायङ्गलको पनि हिजो मैले भनेको थिएँ टाइप्स हुन्छ। ट्रायङ्गलको यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ आइसोलेस ट्रायङ्गल हो, किन भन्दाखेरि चाहिँ यसको दुईवटा साइड छ, दुईवटा अपोजिट साइडहरू इक्वल छ है। र हेर यो यसरी यसरी दिएको छ भने यो भनेको आइसोलेस ट्रायङ्गल हो। यसको के छ भन्दाखेरि चाहिँ दुईवटा साइड्सहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इक्वल हुन्छ। त्यो साइड भनेको यो एबी साइड र एसी साइड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इक्वल हुन्छ है। एबी साइड र एसी साइड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इक्वल हुन्छ। सो अब हिजोको प्रोपर्टिज अफ ट्रायङ्गलको कुरा अनुसार है, प्रोपर्टिज अफ ट्रायङ्गलमा आइसोलेस ट्रायङ्गलको दुईवटा अपोजिट साइड्सहरू इक्वल हुन्छ र त्यो दुईवटा अपोजिट साइड्सहरूबाट बनेको एङ्गल्सहरू अपोजिट एङ्गल्सहरू चाहिँ के हुन्छ इक्वल हुन्छ भनेर है। एकचोटि याद गर, हिजो त्यो राम्रोसँग पढ। आइसोलेस ट्रायङ्गलको दुईवटा अपोजिट साइड्सहरू इक्वल हुन्छ र त्यो दुईवटा अपोजिट साइड्सहरूबाट मिलेर बनेको दुईवटा अपोजिट एङ्गल्सहरू चाहिँ के हुन्छ इक्वल हुन्छ। द्याट मिन्स अब यो एउटा साइड एउटा यो एबीको अपोजिट साइड चाहिँ के हो, यो एसी हो। यो एबीमा बनेको एङ्गल चाहिँ यो एक्स हो, यो एसीमा बनेको यो एङ्गल चाहिँ यो 45 डिग्री हो। सो यो दुईवटा एङ्गल्सहरू चाहिँ के छ भन्दाखेरि चाहिँ अपोजिट हुन्छ। अब यो दुईवटा के हुन्छ इक्वल हुन्छ है। दिस टू आर द अपोजिट एङ्गल्स अफ आइसोलेस ट्रायङ्गल, द्याट मिन्स दिस टू एङ्गल्स आर विथ द इक्वल। सो अब हामीले यसरी लेख्छौँ सोलुसन हियर। ओके हियर यसको नाम के हो, एङ्गल बी इज इक्वल्स टू, यसको नाम एङ्गल सी गरौँ है त। एङ्गल सी, यसलाई एङ्गल सी भनौँ। एङ्गल बी इक्वल्स टू एङ्गल सी, यसको रिजन लेख्नुपर्छ है। बिङ अपोजिट एङ्गल्स अफ आइसोलेस ट्रायङ्गल आर इक्वल है। being opposite angles of isosceles triangle are equal, यो चाहिँ यसो लेख्नुपर्छ। अब एङ्गल बी भनेको एक्स है, अनि एङ्गल सी भनेको 45 डिग्री हुन्छ। सो देयरफोर एक्स इक्वल्स टू 45 डिग्री। यसरी हामी चाहिँ एक्सको भ्यालु अननोन एङ्गल्सको भ्यालु फाइन्ड गर्न सक्छौँ है त। नेक्स्ट इक्जाम्पलमा जाउँ। अब हामी नेक्स्ट इक्जाम्पलमा छ ट्रायङ्गल्सको बारेमै हो। ओके यहाँ चाहिँ अब okay, यसरी क्वेसन आउँछ, फाइन्ड द भ्यालु अफ एक्स फ्रम द गिभन फिगर है। फाइन्ड द भ्यालु अफ एक्स फ्रम द गिभन फिगर भन्ने क्वेसन आउन सक्छ। अब यहाँ चाहिँ एउटा ट्रायङ्गल छ है, ट्रायङ्गल छ। दिस इज अ ट्रायङ्गल एबिसी छ होइन, ट्रायङ्गल एबिसी छ। अब यो भनेको एक्स, यो भनेको 60 डिग्री एन्ड यो भनेको 40 डिग्री भयो। ल अब यहाँबाट चाहिँ अब हामीले के गर्नु पऱ्यो भने चाहिँ एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। वी हेभ टु फाइन्ड द भ्यालु अफ एक्स फ्रम द गिभन ट्रायङ्गल्स है। वी हेभ टु फाइन्ड द भ्यालु अफ द एक्स फ्रम द गिभन ट्रायङ्गल। सो यहाँबाट एक्सको भ्यालु निकाल्नु पऱ्यो। अब हामीलाई थाहा छ यो यसरी ट्रायङ्गलको तिनवटै भ्यालु दिएको छ होइन, तिनवटै एङ्गल्सहरू दिएको छ। when it is given the three angles of a triangle and it is not given the value of one angle है, तिनटै एङ्गल्सहरू दिएको छ र तर एउटा एङ्गलको भ्यालु दिएको छैन भने त्यस्तो बेलामा चाहिँ अब हामीले एक्सको भ्यालु निकाल्न अथवा अननोन एङ्गल्सको थाहा नभएको एङ्गल्सको भ्यालु निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो तिनटै एङ्गल्सलाई जोडेर सल्भ गर्नुपर्ने हुन्छ है। जसको यहाँ सोलुसन हियर। अब यो एङ्गलको नाम ए है, एङ्गल ए भनौँ, यसलाई एङ्गल बी भनौँ। ओके एङ्गल ए प्लस यसलाई भन्छ एङ्गल बी प्लस यसलाई भन्छ एङ्गल सी इक्वल्स टू 180 डिग्री हुन्छ है। इक्वल्स टू 180 डिग्री हुन्छ। एन्ड यहाँ अलिक ठाउँ पुगेन। यहाँ एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इक्वल्स टू 180 डिग्री। यसको रिजन भनेको के हो भन्दाखेरि चाहिँ बिङ सम अफ interior angle of triangle is
180 degree है। यसको रिजन चाहिँ बिङ सम अफ इन्टेरियर एङ्गल अफ ट्रायङ्गल इज 180 degree हुन्छ। ठीक है। अर अब एङ्गल ए भनेको एक्स छ हामीसँग है, अनि एङ्गल बी भनेको हामीसँग छ 60 degree, एन्ड एङ्गल सी इक्वल्स टु 40 degree हुन्छ है, इक्वल्स टु 180 degree। अर एक्स प्लस 60 प्लस 40 भनेको 100 हुन्छ, इक्वल्स टु 180 degree। अर एक्स इक्वल्स टु 180 degree, यो प्लस 100 उता लागि के हुन्छ माइनस 100 हुन्छ। ओके। अर एक्स इक्वल्स टु 80 degree हुन्छ। देयरफोर एक्स इक्वल्स टु 80 degree। यसरी हामी भ्यालुहरू फाइन्ड गर्न अननोन एङ्गल्सको भ्यालु फाइन्ड गर्न सक्छौँ। ओके, क्लियर? ओके, क्लियर छ भने अब अर्को जाउँ, अर्को इक्जाम्पलमा जाउँ हामी। सो अब यहाँ छ, अब एउटा 4 मार्क्सको आउने क्वेसन हुन्छ है एउटा, यसरी आउँछ, फाइन्ड द भ्यालु अफ unknown angles, find the value of unknown angles from the given figure है, from the given figure भनेर आउँछ। ओके, यहाँ पनि एउटा ट्रायङ्गल छ है, यो ट्रायङ्गल भयो, दिस इज अ ट्रायङ्गल, ट्रायङ्गल PQR, यसको भ्यालु 2 छ, 2x, यसको भ्यालु 3x र यसको भ्यालु x गरौँ हामी। ल, यसको भ्यालु 3x र यसको भ्यालु x गरौँ है। ल, अब यहाँबाट चाहिँ अब हामीले थाहा नभएको एङ्गल्सहरू, अननोन एङ्गल्स भनेको थाहा नभएको एङ्गल्स, 2x भनेको कति थाहा छैन हामीलाई, एक्ज्याक्टमा हामीलाई 2x भनेको कति हुन्छ त्यो थाहा छैन हामीलाई, वी डोन्ट नो। 3x भनेको हामीलाई थाहा छैन, x भनेको थाहा छैन। सो एक्ज्याक्ट भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ है, एक्ज्याक्ट भ्यालु निकाल्नु पर्ने हुन्छ। सो यस्तो क्वेसन आयो भने यो चाहिँ 4 मार्क्सको आउँछ। सो फाइन्ड द भ्यालु अफ अननोन एङ्गल्स फ्रम द गिभन फिगर भनेर आउँछ यहाँ चाहिँ। ओके, सो अब यहाँ चाहिँ यहाँ पनि त्यही गर्ने हो है, यहाँ पनि यो पहिला सबभन्दा पहिला हामीले x को भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। सो x को भ्यालु फाइन्ड गरिसकेपछि मात्रै यो अननोन एङ्गल्सको भ्यालु फाइन्ड गर्न सकिन्छ है त। सो 2x, 3x एन्ड x, अब x को भ्यालु फाइन्ड गर्नको लागि भर्खरको अघि नै भर्खरको गिभन एक्जाम्पल जस्तै अब यसमा पनि तिनटै एङ्गल्सलाई हामीले एड गरेर सम निकालेर गर्नुपर्ने हुन्छ। ओके, यसरी सोलुसन हेरौँ। सोलुसन हियर angle P plus angle Q plus angle R, angle P plus angle Q plus angle R is equals to 180 degree। इसको रिजन लेखौँ, being sum of interior angle of triangle is 180 degree। यसको रिजन दियो है, being sum of interior angle of triangle is 180 degree हुन्छ। ओके, और अब एङ्गल पी कति छ हामीसँग, एङ्गल पी भनेको हामीसँग छ 2x, अनि एङ्गल क्यू भनेको छ हामीसँग 3x, अनि एङ्गल आर भनेको हामीसँग छ x इक्वल्स टु 180 degree है। और अब यो जो सबैलाई एड गरौँ, 2x प्लस 3x भनेको 5x, 5x प्लस x भनेको यो 1x हुन्छ है, त्यो भनेको 6x हुन्छ, 180 degree। और x इक्वल्स टु 180 degree। अब यो 6x को यो 6 अनि यो 6 तल डिभाइड हुन जान्छ यहाँ, और x इक्वल्स टु 30 degree है। अब हामीलाई क्वेसनले x को मात्रै भ्यालु फाइन्ड गर है, यो द क्वेसन से द्याट फाइन्ड द भ्यालु अफ x ओन्ली, देन यु हेभ टु डु अप टु हियर है, यहाँसम्म मात्रै गर्नुपर्छ। तर क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ फाइन्ड द भ्यालु अफ अननोन एङ्गल्स भनेर भनेको छ भने हामीले फेरि गर्नुपर्ने हुन्छ है। x को भ्यालु फाइन्ड गर भनेको छ भने यहाँसम्म मात्रै गएर पुग्छ, तर अननोन एङ्गल्सको भ्यालु फाइन्ड गर भने चाहिँ फेरि गर्नुपर्ने हुन्छ। सो अगेन अब अननोन 2x है, 2x भनेको 2 टाइम्स x, त्यो भनेको 2 इन्टु 2 टाइम, अब x भनेको 30 छ, 60 degree हुन्छ। अर्को छ के छ भन्दाखेरि चाहिँ 3x छ, 3x भनेको 3 टाइम्स x इक्वल्स टु 3, x भनेको हामीसँग 60 degree हो, सरी x भनेको 30 degree, एन्ड देन 3 is 90 degree, ओके 90 degree। अर्को छ x भनेको हामीसँग भ्यालु आइसकेको छ, सो तिनटै एङ्गल्सहरूको भ्यालु आयो। यसरी हामी फाइन्ड द भ्यालु अफ अननोन एङ्गल्सको यसरी भ्यालु फाइन्ड गर्न सक्छौँ।